तामाङ जातिलाई नेपालकै पुरानो जाति मानिन्छ। नेपाली धरतीका भूमिपुत्रका रूपमा रहेका तामाङ जाति जनजाति मात्र नभएर आदिवासीमा समेत गनिन्छ। बसाई सराई तथा विकासक्रमसँगै तामाङहरू 75 वटै जिल्लामा छरिएर रहेका छन्। तर उनीहरूको मूल थलो भने तामसालिङ क्षेत्र नै हो। यो क्षेत्र राजधानी उपत्यका वरिपरिका जिल्लाहरू रहेको क्षेत्र हो। तामसालिङ भनेको चाहिँ तामाङ शब्द हो। यसमा धेरैवटा शब्दहरू मिलेर बनेको छ। ताम भनेको तामाङ भाषामा कुरा, तामाङ भाषा भनेको हो। त्यसपछि सा भनेको भूमि हो र लिङ भनेको क्षेत्र। तामाङहरूको क्षेत्र, तामाङहरूको भूमि क्षेत्रलाई तामसालिङ भनेर तामाङ भाषामा नामाकरण गरिएको हो। उपत्यकाको वरिपरि तामाङहरूको घना आबादी भएको कारणले उनीहरूको आदिम थलो पनि यही भूमि हो भनेर चाहिँ हामीले विश्वास गर्न सक्छौँ। त्यसैको आधारमा अहिले राज्यको नयाँ पुनर्संरचना, राज्यको नयाँ स्वरूप बन्दाखेरि चाहिँ त्यो तामसालिङ क्षेत्र तामाङहरूको स्वायत्त प्रदेश हुनुपर्छ भनेर एउटा राजनीतिक अवधारणा चाहिँ यहाँ अहिले जनमानसमा आइरहेको छ। अहिले पनि उपत्यका वरपरका जिल्लाहरूमा तामाङहरूको घना बस्ती रहेको छ। मकवानपुर, रसुवा, धादिङ, नुवाकोट, ललितपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, सिन्धुली, दोलखा, रामेछाप आदि जिल्लामा तामाङ जातिको घनत्व बढी छ। जातीय स्वशासनको माग गर्दै आन्दोलन र अभियान चलाइरहेका तामाङ समुदायका अगुवाहरू यस क्षेत्रलाई तामसालिङ क्षेत्रको रूपमा चिनाउँछन्। प्रमाणिक इतिहासका आधारमा सबैभन्दा पुरानो जाति मात्र होइन, सङ्ख्यात्मक दृष्टिले तामाङ देशकै सबैभन्दा ठुलो जनजाति समेत हो। नेपालमा नेपाली भाषापछि सबैभन्दा बढी बोलिने भाषाहरूमा तामाङ भाषा पनि प्रमुख रूपमा आउँछ। विक्रम सम्बत 2058 सालको जनगणनाले तामाङ जातिको कुल सङ्ख्या करिब 13 लाख देखाएको छ। तर कतिपय तामाङ जातिहरूकै व्यक्तिहरूले फरक थर लेखेकै कारण यो सङ्ख्या अझ बढ्ने दावी विद्वानहरूको छ। नेपालको सन्दर्भमा चाहिँ सरकारले 13 लाख देखाएको छ डाटामा, तर नेपाल तामाङ गेदुङले 25 लाखदेखि 30 लाखसम्म तामाङहरू यहाँ छन् भन्ने विश्वास गरिएको छ। किनभने यहाँ तथ्याङ्क लिँदाखेरि तथ्याङ्क चाहिँ अलिक गलत किसिमले लिएको छ। तथ्याङ्क चाहिँ मिथ्याङ्क भएको कारणले, जस्तो कतिले थर लेख्ने, कतिले अन्य जात पनि लेख्छन्, कतिले चाहिँ लामा लेख्छन्, तिनीहरू चाहिँ तामाङमा गणना नगरेको कारणले तामाङको सङ्ख्या नेपालमा कम भएको। बसाई सराई र फैलावटको दृष्टिले आज तामाङ जाति राष्ट्रियबाट अन्तर्राष्ट्रिय जाति बनेको छ। भारत, भुटान र म्यानमारमा तामाङहरूको सङ्ख्या उल्लेख्य रहेको छ। भारतीय भूमिमा मात्रै 15 लाख तामाङ रहेको दावी अखिल भारतीय तामाङ बौद्ध सङ्घले गरेको छ। राजधानी वरपरका झन्डै 1 दर्जन जिल्लाहरूमा तामाङ जाति बसोबास रहे पनि सबै प्रकारका संस्कृति जीवित रहेको क्षेत्र चाहिँ सीमित छ। प्रसिद्ध नेपालविद टोनी हेगनका अनुसार तामाङ जातिको भाषा, धर्म, संस्कृति र रहनसहन पश्चिम नेपालको केही भागमा युगौँदेखि जीवित छ। यो क्षेत्र गणेश हिमालको दक्षिण, बुढी गण्डकीको नदीको पूर्व, त्रिशुली नदी पश्चिम क्षेत्र हो। अमेरिका स्थित कर्नेल विश्वविद्यालयका समाजशास्त्री डेभिड हलबर्ग र क्याथिन एस मार्स तथा मिचिगन विश्वविद्यालयका थोमस फ्रेकीले पनि झन्डै यस्तै ठहर गरेका छन्। उनीहरूले धादिङ, रसुवा, नुवाकोट जिल्लाका गणेश हिमाल दक्षिण क्षेत्रको भूभाग अर्थात् पश्चिमी तामाङ समाजलाई सभ्यता विकास भएको क्षेत्र मान्दछन्। त्यस्तो सबै कुरामा त भिन्नता छैन उनीहरूमा, विशेष गरेर संस्कृतिहरूमा र भाषाहरूमा र पहिरनहरूमा केही भिन्नता रहेको पाइन्छ। र यो त्रिशुली नदीदेखि पूर्व र त्रिशुली नदीदेखि पश्चिमको तामाङहरूमा केही भिन्नता पाइएको छ। जस्तो नेपालमा पाइएको तामाङहरूमा एउटा चाहिँ डम्फू बजाएर नाच्ने तामाङ र अर्को चाहिँ माने नाच्ने तामाङ, र त्रिशुली खोलादेखि पश्चिमको तामाङहरू विशेष गरेर चाहिँ रसुवा, धादिङ र नुवाकोट
देखि पश्चिमका तामाङहरूले चाहिँ उनीहरू चाहिँ अहिलेसम्म पनि माने नाच्छन्। उनीहरूको त्यो परम्परागत मूल्य मूल्य मान्यतामा आधारित त्यो माने नाच चाहिँ उनीहरूको छुट्टै किसिमको चाहिँ सामाजिक विशेषता बोकेको हुन्छ यसले। तामसालिङ प्रदेशभित्रको पनि पश्चिमी तामाङ समाजभित्रको संस्कृति वेशभूषा र चाडपर्व मात्र होइन सम्पूर्ण वस्तुको नाम नै तामाङ भाषामा राखिएको छ। लामा डाँडामा थालामा हुँदै गर्थ्यो तामालाई चाहिँ खाजी मेन लामा डाँडामा हुनु लामा काटेको डाँडा रे। अब लामा काटेको डाँडा भएर त्यहाँबाट आयो मेन अब मार्फक आयो अब लो सत्तर रुपियाँ मार्ने यहाँ भाग तिपा लो मार भाग पङ्गुदेखि बेरोजरी से थे त सेता यहाँ यार्के यहाँकी चान थार्नलाई पङ्जिम थिएमा भाग दिन्छ फेरि तङ्गो धोजौँ फेरि मेन्जा धोजेर मेन्जा धोज मेन्जा चाहिँ यहाँ लो पङ्जिम बङ्गुरो फेरि ताङ जाँग धोज माम ताङ जेरो फेरि धम्को हुँदै म्या ताङ झिम क्यो खाना खाना सत्र दिन सेपिक लारी ता फेरि हो चाहिँ खाजिम तो रङ्गी अब ताङपिक लाग खाजिम फेरि टापसङ धोजे टापसङ धोजेर रोजे लाप्पा बजे नि हो त्यो क्योर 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 क्यो हाल्छ बेङ्गुरुङ धोएन बेङ्गुरुङ अब हो त्यो अब कोलामा त्यो चिक्कु नाभि एमा चासमा धाङ्छ हो चिक्कु कोलामा चिक्प ताङ युङ्गो बङ्गो हो हो थिरी युङ्गो खालेर राप्छन् त्यहाँदेखि हजुर योहरूले कोलामा चिक्प ताङ झिम हो फेरि याद छिम क्यो बेङ्गुरुङ दि बेङ रुङ्बेक लाएर धोज्यो बेङ दिनु हुँदैन फेरि रोजे लाप्पा दिउँ भाग दिन्छौँ क्यो साउङ धोएन र साउङ धोजिम कोही साउङ सानङ लाजी फेरि चामी खेदम ल नम अनि आबामा वहाँ चुरिन टिपो भन्छ भोमदाङ बेग लाएर भन्छ भोमदाङ बङ बग्नु आउँछ सुभन्दा कहीँ वर्ष पहिला याङ्गी मेमे वैभ राजा चाहिँ जाने ढप्चौँ यसे स्थापना छ गङ गङ नो साबम छ चाहिँ लप्ची मेनो गङ गङ नो फेरि पनि याङ्गी सन्दान खन्दान त टुट आदिखेन्बे चाहिँ याङ्गी मेमे माझे घङ घङ ब्रजिम होले नो घङ घङ नो छक्तिजिम बोर्बलाउँबा डपचोङ गङ होजी प्रसाद छाचा बर्मा झो थाला बारा झो दाजिम बर्माजेत झो होजे फेराङ क्योङबरी फोगा झो दाजिम क्योङबरी सिङ्ला झो सिङ्ला झै दुङ्री चाहिँ जम्बल गुम्बो वागरा पङ्बुला मुबा वागरारी चाहिँ धङ्बो जम्मा आठवटा कुण्ड मुबलर हो होजुरी चाहिँ धेरै सीमित यी मोगला जाने कुण्डा किकिन मुभा र हजुरी जाने धेर चाहिँ धेरै न भर्खरी यी टिभी घा जाने तकरिबन धेरै न र बिदे रङ्ब जाने धेरै न ओजु मुभा। कुनै समय तामाङहरूको राज्य र शासन रहनुको गतिलो प्रमाणका रूपमा यसलाई लिन सकिन्छ। त्यसो त तामाङ बाहुल्य क्षेत्रमा तामाङ राज्यका किम्वदन्तीहरू अझै सुन्न सकिन्छ। त्यस्तै तामाङ राज्यका प्रमाणिक रूपमा भने धादिङ जिल्लाको सेमजोङ गाउँको डप्सङजो दरबारका अवशेषहरू देख्न सकिन्छ। सेमजोङ भनेको कारण किन रहेछ भने जो अलिकता उच्च मन हुनेलाई जो जस्तो अब हाम्रो यो सेमजोङ गाउँ भन्ने के किन भनेदेखि उच्च मन या मन बस्ने सेमजोङ भन्दो रहेछ भनेको रहेछ र डप्सङ भनेको कारण पनि त्यही हो अलिकता मन बढेको जग्गा या वैभ राजाहरू बसेको जग्गा भएर नि डप्सङ भनेको रहेछ। वैभ राजा पुतिङ्गे मेमे तेरे सुङ्बा अब के अरे तानम राजा तर दङ्गो मेमे पाँडे राजा बङ्गरङ वा अब पाँडे राजादेखि वैभ राजा झगडा तपाईँ कारण पनि अब दोतुजु घङ्डी मेमे चाहिँ म्यापी पुतिङ्गी लो तेरो के अरे रुई मेघर रे पोक्टापुतिङ्गी मेघर त टपदेखि लो मम्सेको तातो पनि झिपङ्गी जाने पनि मम्चे फेरि मेरो मेसी पनि अब त्यहाँदेखि तालो बजेर रोज मलङ्गले बजी बङ्गी मेरो रोजे चुङ्बा अब रङ्गे मम्चे झन् घालेपट्टि नाजिन्छ नै लिप्ली सोलो टुचिम ब्रजिन रङ्गी भले निसा नि हाम्रोले सोलो टुचिम ब्रजिन झन् यहाँ त दोखो पदिङ्मी अब त्यो चाहिँ ब्रजे खारे हुने खाले खरिज चियाको बङ्गुदेखि खारे आइपुग्यो अरे दोखो पदिङ खारे दोखो पदिङ्मी खालना आँखा बङ्गुदेखि खारे त फेरि मम धुपदेखि अब थाला र बस्यो म थाला बङ्गुदेखि थाला टिपदेखि थाला बङ्गुरङ अब उ मेन्जो रहेछ अब
Membrana kajin jana apa khalay kaji wajah pengin jawabin ini menjawab orang. Beri tangga doh, beri tangga doh jangan ini masih cekiti aja mana perang mudah na. Darbar ku bhagnashes phay ku thau dekhi kih para purba patti dui ota chortin chutan nasaki ni awastama paincha. Isku wari pari dui ota purana lew ku suki ku patrama suki se ku dhunga ku patama om made padmi hung lekhiye ku dekhincha. नजिकैको अर्को फुटेको ढुङ्गामा बुद्धको आकार जस्तो स्वरूप समेत भेटिन्छ। डाफसङजो र आसपासका क्षेत्रमा वाइबा राजाको बारेमा अनेकौं किंवदन्तीहरू चलेका छन्। डाफसङ गिला दादा बुल्ला ता बुल्ला नगरल बिने मे दाप्या बुल्ला Jabusali Makamali Tatarani Chis Young Mother Dinagadi, Young Makendo Ni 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 Fung Bam Raja Tango Tango Yangi Raja Katango Katango Jabusali Makamali Tatarani Chis Young वाइबा राजालाई त्यहाँका बासिन्दाहरू येवा ग्याल्सा भन्ने गर्दछन्। येवा ग्याल्साको राज्यको अन्तर्गत 500 खोला, 700 खोला र 1800 खोलाको भूभाग रहेको जनश्रुति अझै जीवित छ। वाइबा राजाको दरबारका अवशेष र जनश्रुति बाहेक स्थानीय बासिन्दाले धनुष बाणका टुप्पा, ब्रज, सी, मुगामाला, त्यतिबेलाका सिक्का मुद्राहरू लगायत ऐतिहासिक सामग्री फेला पारेको बताउँदछन्। अब यो चाहिँ हाम्रो दार्जिलिङ जिल्लाको एउटा उत्तरी क्षेत्रमा सेमजुङ गाविसको चौतारा गाउँ भन्दा माथि एउटा वाइबा राजाहरुको पहिला दरबारको अवशेषहरु अहिले पनि छन् र यो चाहिँ मलाई थाहा भएको कुरा चाहिँ 2045-46 सालतिर जब हामी सानो बच्चा थियौ र हामी पनि त्यो गोठालो र वनमा दाउरा घाँसपातको लागि जाँदाखेरि त्यो दरबारहरु अवलोकन गर्ने हामीले नि मौका पाए र अहिले पनि अवशेषहरू चाहिँ छन् तर त्यति बेला चाहिँ मानेहरू जुन फुल रूपमा नै थियो घरहरू पनि पुरान रूपमै थियो एउटा छानाहरू बाहेक र अहिले टोटली तिनीहरू चाहिँ संरक्षणको अभावमा भत्किसकेका छन् कोही चाहिँ भत्काइसकेका छन् र यसमा चाहिँ विभिन्न व्यक्तिहरूले लोभ लालचमा फसेर कसैले चाहिँ त्यो गुम्बाहरूमा चाहिँ मुगा सिमालाहरू पाइन्छ र अमूल्य धातुहरू पाइन्छ चाँदीका सिक्का तामाका पहिलाका अमूल्य रत्नहरू पैसाहरू र धनुष बाणका अवशेषहरू पाउने हुनाले यसमा चाहिँ कुनै व्यक्ति विशेषहरूले चाहिँ प्रलोभनमा फसेर यो पुरानो चीजहरू चाहिँ सहर बजारमा ल्याएर बेधेरी धेरै धनराशि पाइन्छ भन्ने प्रलोभनमा फसेर उनीहरूले चाहिँ त्यो अवशेषहरू भत्काउने काम गरेर अलि भत्काइसके टोटल्ली यसबाट प्राचीन राज्यको केन्द्र यही स्थानमा रहेको आकलनमा थप बल मिल्छ। वाइबा राजाको विषयमा तामाङहरूका पुराना बस्तीमा समेत विभिन्न मौखिक कथनहरू सुन्न पाइन्छ। हादिङको सेमजोङ र नुवाकोटको बोमदाङ क्षेत्र थप कथनहरू सुन्न पाइने गाउँको रूपमा चिनिन्छन्। Nyen brelol mubrim. Hoji la min mubas mam siling mo. Mime ombo nakpo mam siling mo bong bono. Nyang der chatri ba min jadi ari jadi tabong bong bong sami. Om nama siwa bong bono. Siwa arta mubrim. Izu arta je tapsang ni jib darati ji siwa ma siwa ma siwa ma ta da ji. Izu rana bangsa raja aru raja ma. Gere sa bangsa raja ma malla bangsa raja ma di kaji din chakra dabla inji chakra dabla inji chakra dabla ding mi abo ni waiba raja la mi salen dan mi birta mo brim udir kenga ne mo brim i chetra ma chale ko kathan anusar dagur nam ka waiba raja ko darbar ahile ko semjong gaon ko siran ma rahe ko dapsang jo ma thiyo waiba raja ko rajdhani semjong thiyo bhane unki silokma nam ki rani thin राजा दगुर धनुष बाणमा निपुण थिए।
उनी पराक्रमी मात्र नभएर तन्त्र विद्यामा समेत निपुण थिए। उनको दरबारदेखि दक्षिण पश्चिममा रहेको सल्यान टार त्यति बेला गोर्खा राज्यसँगको सिमाना थियो। टारमा गोर्खातिरबाट अनाधिकृत रूपमा चर्न आएका गाई गोरु वाइवा राज्यमा जफत गरेर राख्ने चलन थियो। अब तुर्की वाइबा राजा फौज सन्धि दबा यु पङ्जी निमै धिरी अब निमा वाइबा राजा राजिमी जम्म नबस अब थैमा चाहिँ तादा सिंहजी मत अब भोषजिम सिर्दीजिम यापिन खोलरी फोङबिन्दे वा अन्दाजी 300 वर्षभन्दा अगाडि हुनुपर्छ। हाम्रो डप्सङ्गजो वाइबा राजाहरूले जुन सलेन टार फाँटमा उता गोर्खाका गाई बस्तुहरू चरणमा आउने रहेछन् र त्यति बेला चाहिँ अब तामाङहरू बौद्धमार्गी हुनुपर्छ सबैजना। त्यही भएर गाई गोरुको मासु खाने चलन त्यति बेलै रहिआएको देखिन्छ हाम्रो भेगमा चाहिँ। त्यति बेला धनुषबाणले हाम्रो वाइबा राजाले चाहिँ हान्दो रहेछ धनुषबाणले र सलिन्टारको फाँटमा जुन गाई गोरुहरू लडेपछि त्यो मासु लिएर आएर खाने चलन रहेछ। गोर्खाली राजाले आफ्नो सीमाभित्रका गाई गोरुलाई वाइबा राजाका सन्तानहरूले जफत गरी मारेको थाहा पाएपछि वाइबा राज्यमाथि युद्धको धावा बोले। दुवै पक्षबीच लामो समयसम्म युद्ध हुँदा ठुलो धनजनको क्षति भयो। अन्तिममा गोर्खाली राजा र सेना पराजित भएर पछि हट्नु पर्यो। त्यस समयमा केही गोर्खाली सेनालाई कैदी समेत बनाइएको थियो। पराजयको पीडा खप्न नसकी गोर्खाली राजाले मेलमिलापका निम्ति एक दूत पठाए। मेलमिलापका लागि बिना हतियार गएका दगुर राजा र केही सेनाहरू याबेङ नदीमा षड्यन्त्रमूलक तरिकाले हत्या गरियो। त्यसअघि युद्ध भएको याबेङ नदीको किनारामा बालुवामा लुका राखिएको हतियार प्रयोग गरी त्यो नदीमा रक्ताम्ब अवस्थामा फालियो। म सेलेन्डर कि कुमल राजा दिङ लरिक्लङ चेपुल्टो अनि कुमल राजा चाहिँ तरवलमा बलवनङ छुत्यान झिम मिलबत्तर लभ यु पङझिम चुई राजा जानी सोझ मेन्दी झिम मिलबत्तर लभ सेवला मि तरवलमै बलवनङ पुग्थेन निम्रो फेरि हजु बलव नङ्गी तरवल ढुचिम मि न्याङ्गी राजा सेतलाजी र सेचिम हजु याबिङ सङ्गी देर युङबाङ चाहिँ खुत्न मिजन मरङ बोला वल वल रङला टिम ये माझे दाजु भाइ दबङ जिम हजु यी दबसम्म असल डो सोलेन्टारको नजिकमा एउटा लबङ खोला भन्ने छ। त्यो खोलामा सन्धिको लागि उता गोर्खा राजाहरूले सन्देश पठाएछ र यता वाइबा राजाको बाट चाहिँ मम्सिलिङले चाहिँ जानुहुन्न त्यो गोर्खाका राजाहरू चाहिँ चतुर छन् उनीहरूले बोलाएको ठाउँमा जानुहुन्न हामी यिनीहरूले केही न केही साजिस रचेको हुनुपर्छ भन्ने लागेर मम सिलिङले भन्दा भन्दा नि हाम्रो वाइबा राजाहरूले चाहिँ होइन त्यस्तो केही पनि हुँदैन जाउँ न त सन्धि गर्ने भनेर राम्रो नियतले जाँदाखेरि चाहिँ गोर्खाका राजाहरूले चाहिँ पहिला नै एकदम सुनिश्चित योजना बनाएर खोलाको बालुवामा हात हतियारहरू लुगाएर राखेको र यता चाहिँ निशस्त्र रूपमा वाइबा राजाहरू जाँदाखेरि चाहिँ उहाँहरूले तुरुन्तै त्यो बालुवाभित्र लुगाइराखेको हतियारहरू झिकेर प्रहार गरेर त्यहाँ जाने जति सबैलाई ढेर बनाएर परास्त गरे। आफ्नो पुर्खालाई यो नदीमा मारेर फालेकै कारण वाइबा राजाका सन्तानहरू अझैसम्म पनि यो नदीको पानी पिउँदैनन्। किंवदन्ती होइन यो चाहिँ यथार्थ कुरा के हो भने धादिङको वाइबाहरूले अहिले पनि त्यो लाभङ खोलाको पानी यो चाहिँ हाम्रो पुर्खाको रगत मिसिएछ भनेर खाँदैनन् र त्यो खोलामा अहिले पनि हामीले प्रत्यक्ष रूपमा हेर्नु गयो भने चाहिँ अहिले पनि खोलाको ढुङ्गाहरू चाहिँ रातो रातो कलरको अहिले पनि स्पष्ट हामीले देख्न सकिन्छ। दगुर राजा काटिएको नदीको एउटा ढुङ्गा लगेर उनको सम्झनामा गैरा गाउँ स्थित वगारहमा छोर्तेन बनाएको किम्बदन्ती सुन्न सकिन्छ। वाइबहरूले चाहिँ आफ्नो राजाको सम्झनामा त्यो ल्याबङ खोलाबाट ढुङ्गा उचालेर लगेर त्यो ढुङ्गा चाहिँ अहिले गैराको माथि वागरा भन्ने छ वागरामा त्यो राजाको वाइबा राजाको सम्झना एउटा मानी पनि बनाएको छ र पोखरी पनि छ एउटा र त्योभन्दा अलिकति उतापट्टि त्यहाँ एउटा वाइबा राजाको बुहारीले
एउटा ढुङ्गाले ठडाएको छ र हरेक प्रत्येक वर्ष त्यहाँ चाहिँ एउटा उहाँहरूको सम्झनामा एउटा ठुलो उहाँहरूको सम्झनामा एउटा जात्रा लाग्ने चलन छ। तामाङ जातिको शिर ठाडो पार्ने यी र यस्ता ऐतिहासिक धरोहर अन्य क्षेत्रमा समेत पाइन्छ, तर तिनीहरूको खोजबिन तथा अध्ययन अनुसन्धान हुन सकेको छैन। तामाङ जातिका बाँकी रहेका ऐतिहासिक महत्त्व झल्किने सामग्रीको संरक्षण तथा सम्वर्धन गर्नु आज हाम्रै जातिको काँधमा आइपुगेको छ। नयाँ नेपालको निर्माणको क्रम सँगसँगै आज हामीले हाम्रो सम्पदामाथि गौरव गर्दै अगाडि बढ्नुपर्ने बेला आएको छ। Hongare